ठिकठाक खानाको लागि मान्छेले अपराध नगरुन् संगीन अपराध नगरुन् अथवा अपराधीले इनालाई युज नगरुन् भातको लागि उहाँहरूको भनाइ अनुसार चाहिँ बेइज्जत भयो भनेर भन्छ अब खानै नदिए मान्छे भोकै मर्यो भने चाहिँ बेइज्जत हुँदैन अब यहाँ चाहिँ कति पहिचानविहीन मान्छेहरू छ उनीहरूलाई त दिँदैन त्यो चामल दिए पनि नागरिकता हुनेलाई मात्रै दिने होला होइन जसको जसले भोट दिन्छ त्यसलाई दिने होला अनि जसको भोट नै भोटिङ राइटै छैन उनीहरूलाई चाहिँ कसले दिने नि त उहाँले न्युट्रिसन फुडै पाएन भने त कसरी यो कोभिड 19सँग चाहिँ फाइट गर्न सक्छ होइन दर्शकवृन्द नमस्ते रिदम अनलाइन टिभीमा यहाँलाई हार्दिक स्वागत छ साथमा म सम्पदा लिम्बू उपस्थित भएको छु र आज हाम्रो फ्रेममा यहाँले देखिरहनु भएको छ पिए प्रिजनर्स एसिस्टेन्स नेपाल बन्दी सहायता नेपालका फाउन्डर इन्दिरा राणा मगर हुनुहुन्छ र उहाँले चाहिँ यो लकडाउन सुरु भएदेखि यतादेखि नै उहाँले चाहिँ दैनिक रूपमा चाहिँ खाना चाहिँ वितरण गरिरहनु भएको छ र अहिले चाहिँ ठ्याक्कै यही समयमा चाहिँ काठमाडौँ महानगरपालिकाको मेयर विद्यासुन्दर साक्यको चाहिँ निर्देशनमा खाना यसरी राहत बाँड्ने काम बन्द गर्नुपर्ने भन्ने आदेश आइसके पछाडि यहाँनिर केही विरोधाभासपूर्ण कुराहरू पनि आउन थालेको छ र उहाँले पनि यो विषयमा चाहिँ अब जब लकडाउन सुरु भयो उहाँले खाना खुवाइरहनु भएको यो अवस्थामा उहाँको चाहिँ यो उहाँको आदेशप्रति यो विचारप्रति चाहिँ उहाँ के भन्न चाहनुहुन्छ यसको बारेमा हामी कुराकानी गरौँ म म्यामलाई स्वागत गर्छु स्वागत छ हजुर नमस्कार हजुर मैले यो ब्याकग्राउन्ड कुराहरू सबै भनिहालेँ होइन अब जुन आदेश आएको छ यहाँले त लकडाउन सुरु भएदेखि नै खाना त वितरण गरिरहनु भएको छ होइन अब विभिन्न मजदुरहरूलाई रोजगारविहीनहरूलाई खाना खुवाइरहनु भएको छ के भन्नुहुन्छ त यो आदेश चाहिँ सही छ कि छैन यो विषयमा तपाईँको विचार के छ अब उहाँहरूको आदेश उहाँहरूको ठाउँमा ठिक होला तर अब अहिले जुन यो महामारीमा मान्छेहरू भोक छन् होमलेस भएर बसेका छन् सडकमा अब उनीहरूले तातो खान पाइरहेको छैन अब त्यसलाई व्यवस्थित गरेर जाउँ हामी पनि हातेमालो गर्छौँ भनेर सरकारले भन्नु भनेको चाहिँ एकदम राम्रो हो होइन र उहाँहरूले अब बाँडै नदिने भन्ने आदेश चाहिँ ठिक होइन तर यसलाई व्यवस्थित गरेर लैजाऊ अनहाइजेनिक तरिकाले नदेऊ भनेर भन्नु चाहिँ सही हो अथवा यस्तो भिडभाड नगर भनेर भन्नु चाहिँ सही हो र मैले चाहिँ सुरुदेखि नै मेरो चाहिँ प्लानिङमै के गरेको थिएँ नि मैले त्यो भिडभाड नहोस् भनेर चाहिँ ग्रुपलाई चाहिँ डिभाइड गरिदिए हो जस्तो कोही मैले 60-70 चाहिँ यहाँ शिव मन्दिरमा अब ठुलो छ रोड होइन त्यहाँ खुवाउँछु अब उनीहरूलाई पनि अब लियो अनि गइहाल्ने कि टेक अवे भनौँ न त्यो छ अनि त्यस्तै गरेर हामीले ड्रप पनि गर्छौँ हामीले मोबाइल ड्रप गर्छौँ एकजना वृद्ध महिला बोली आउँदैन उहाँ यो गलको पाखानेरि सुतेर बस्नुहुन्छ उहाँलाई म जहिले दिन्छु र बेलुका चाहिँ उहाँ गएर त्यो मन्दिरमा सुत्नु हुँदो रहेछ उहाँलाई पनि म त्यहाँ ड्रप गरिदिन्छु अनि अब कस्तो भने जुत्ता पोलिस गर्नेहरू भयो सानो थुत्रुके व्यापार गर्नेहरूलाई पनि पुग्दैन नि अहिले त अब यो महामारीले गर्दाखेरि उहाँहरूलाई तातो खाना अब पकाउने ग्यास किन्न पनि सक्दैन होइन उहाँहरूलाई पनि मैले ड्रप गरिदिइरहेको छु र अनि ठुलो ठुलो ग्रुपमा चाहिँ अब जस्तो धेरै जसो चाहिँ जेपी रोडमा भयो सडकका बच्चाहरू जो ठुलो भइसकेका अथवा नयाँ सडकको आउँछ नि अनि आएर केही दिनमा त अब 104 लान्छ व्यवस्था गरेको छ सरकारले पनि गरेको छैन भन्न मिल्दैन हामीले अनि तर जति हुनुपर्ने व्यवस्थित एउटा एउटा मानव एउटा आधारभूत आवश्यकता आधारभूत मानव अधिकार ज खाना लाउन पाउने खान पाउने होइन बस्न पाउने जुन अधिकार हो त्योबाट चाहिँ कुनै पनि नागरिकलाई वञ्चित गर्नु भएन सरकारले अनि त्यहाँ कति चाहिँ पहिचान नभएका हाम्रा मानिसहरू हुनुहुन्छन् उहाँहरू सडकमै प्लास्टिक टिप्ने सडकमै सुत्ने सडकमै बच्चा जन्मिएछ सडकमै बिहे भएको छ उहाँहरूको कुनै पनि व्यवस्था छैन र उनीहरूलाई चाहिँ हामीले मैले चाहिँ यसरी प्याकेज दिँदाखेरि अब कतिलाई चाहिँ मैले प्रेग्नेन्ट छ बच्चा छ भने नल्याऊ भन्छु श्रीमान छ भने श्रीमान आउने म श्रीमानलाई 2-3 प्याकेट दिन्छु भनेर मैले चाहिँ यो प्रब्लम आउला भनेरै सुरुदेखि किनभने अब कति मास्क नलाएर हिँडिरहेको हुन्छ त्यसलाई कडा गर्नु पऱ्यो कानुन सरकारले होइन मास्क कम्पलसरी लाउनुपर्छ भन्नु पऱ्यो अनि त्यस्तै गरेर सोसियल डिस्टेन्सका कुरा हामीले पनि गरिरहेछौँ त्यो हामीले गर्न सम्बन्ध गरिरहेछौँ अब भिडभाड त तपाईँको अब गाडी चढ्दा पनि भिडभाड त भइरहेछ तरकारी दोकानमा पनि भिडभाड त भइरहेछ अनि सबैलाई चाहिँ सोसियल डिस्टेन्सको व्यवस्था गर्ने हो भने सरकारले हामीले सहयोग गर्नुपर्छ सरकारलाई तर अब खानै रोक्न दिने भन्ने चाहिँ ठिक छैन होइन त्यो चाहिँ अब जस्तो मैले रत्न पार्कमा पनि मैले टेक अवे हो मैले लगेँ फटाफट दिने मैले आधा घन्टा पनि लाग्दैन मलाई 300 आधा घन्टा लाग्दैन मलाई दिन कमी अब एउटा पानी र खाना दियो अब दुई परिवार छ भने 2-3 दिन्छु अनि उनीहरू गइहाल्छ
त्यस्तो तरिकाले व्यवस्था गरेको छु अनि मास्क दिएको छु अनि उनीहरूलाई साबुन दिएको छु एउटा व्यवस्थित तरिकाले उनीहरूलाई अब सरकारले गर्नुपर्ने हो उनीहरूलाई मैले चाहिँ एजुकेट गराएको छु हैन कसरी हाइजिनिक बस्ने हात धुनु पर्यो हैन इनफ पानी खानु पर्यो अब उहाँले न्युट्रिसन फुडै पाएन भने त कसरी यो कोभिड 19 सँग चाहिँ फाइट गर्न सक्छ हैन त्यो धारणा हो मेरो चाहिँ सबैले खाना पाउँ तातो खाना अब तातो खानु भनेको छ हैन अब उनीहरूले तातो खानु पाउनु पर्यो अब यो कोभिड लाग्दाखेरि अब रसाइरहनु पर्छ रे घाँटी भन्छ पानी नै पाएन भने कताबाट रसाउँछ जस्तो सरकारले नगरपालिकाले ड्रमहरू पनि राखेको छ ठाउँ ठाउँमा मैले पनि त्यहाँ तिनवटा ड्रम बलराम परियारजीले चाहिँ सपोर्ट गरेर तिनवटा ड्रम राखेको हो त्यहाँ एउटा त हराए पनि भन्दैछ त्यहाँ हामीले चाहिँ खानेपानी पनि लगाइदिएको खानेपानीमा लुगा धुने त्यस्तो पनि गर्ने जनता पनि एडुकेटेड चाहिँ छैन हामीले उनीहरूलाई पनि एडुकेट गराउनु पर्यो त्यसमा चाहिँ सरकार हामी सोसल एक्टिभिस्ट अभियन्ता समाजसेवी अभियन्ता र प्रहरी सरकारले जतिखेर पनि प्रहरी त दौडाइरहेको हुन्छ उहाँहरू हेर्ने मोनिटरिङ मात्रै गर्ने भन्दा पनि कसरी काम गर्ने कसरी जनतालाई एडुकेट गर्ने भन्ने कुरामा उहाँहरूले पनि लागि पर्नु पर्यो म चाहिँ यो भन्न चाहन्छु र सिधै रोक्ने भन्ने चाहिँ कुरा सही होइन त्यसलाई व्यवस्थित तरिकाले खाना कतिजनालाई खुवाउनु 700 भन्दा बढीलाई गइरहेको छ अहिले भनेपछि यो कोभिड 19 पछाडिको लकडाउन भयो त्यो लगभग त्यो सुरुमा 20 गरे त्यसपछि 50, 60, 70, 80 गरेर 100 पुग्यो त्यहाँबाट 200 एकैचोटि वा त 200 पुग्यो मान्छेहरू अब प्रब्लम हुँदै आयो नि त 300 अनि 500 जस्तो 300 अनि 300 एक हप्ता जस्तो मात्रै खुवायो होला त्यहाँबाट 500 पुग्यो तर 500 देखि 700 भएको चाहिँ 5 महिनै हुन लागिसक्यो भनेपछि दैनिक 700 चाहिँ खाना 700 भन्दा बढीले हो हजुर अब कस्तो खालको चाहिँ विशेष गरिकन चाहिँ अब 700 भनेको धेरै नै ठुलो सङ्ख्या हो होइन मैले चाहिँ विभिन्न ठाउँमा ड्रप गर्ने अब जस्तो मेरो त्यहाँ धेरै मान्छे देखिँदैन किनभने बिहानको हेर्नुहोस् त्यहाँ धेरै लामो हुन्छ है अब बिहान पनि आउँछन् त्यो मैले अरू प्याक्चर गरेको ठाउँमा मैले चाहिँ त्यो रत्नबारमा तिमीलाई दिएँ भने म यहाँ आउँदिनँ भनिदिन्छु सिधै जेपी रोडको तिमीहरू जेपी रोडमै बस्छ थैटीको थैटीमै बस्छ सोरोखुटेको सोरोखुटेमै बस्छ उनीहरू आउँदैन जस्तो बस पार्कबाट आउनेहरू यता नयाँ बस पार्कबाट आउनेहरू सुकुम्बासीबाट आउनेहरू शिव मन्दिरमा मात्रै हो अनि उनीहरूलाई चाहिँ डिभाइड गरेँ गणेश मन्दिरमा केही प्रेग्नेन्ट महिलाहरू छन् उहाँहरूलाई मैले त्यहीँ दिने हो मन्दिरमै त्यहाँ एउटा बुढा हुनुहुन्छ बुढी पनि छ अनि त्यहाँ एउटा नानी 2-3 नानी भएको छ अनि हाम्रो भागीरथा एउटा बुढी महिला हुनुहुन्छ उहाँलाई पनि अब मैले त्यहीँ खाना दिन्छु उहाँलाई त्यहीँ आउनु भन्छु अब कोही कोही बेला अब त्यता रत्न पार्कमा पाइक परेको बेला उहाँहरूले त्यहाँबाट लिनुहुन्छ भर्छ कि मैले जमलकोलाई पनि रत्न पार्कमा नआऊ भन्छु अब इभन स्टेज छ नि त्यो नेताहरूले भाषण गर्ने स्टेजमा केही युवा केटाहरू बस्छन् अनि नेपाल बाबा भन्ने छ एउटा झन्डा लिएर बस्छ नेपालको अब उहाँलाई पनि मैले त्यहीँ पुऱ्याइदिन्छु भनेपछि मैले डिभाइड गरेको छु अनि त्यहाँ आउने भनेको चाहिँ पशुपति जस्तो जहाँ म जुन एरियामा जाँदिनँ बसन्तपुरमा म जाँदिनँ कालीमाटीमा म जाँदिनँ होइन अनि जस्तो अब अरू लगन खेल कता कता अब इभिनिङमा त्यति बाँड्दैन मान्छेले बिहान मात्रै बाँड्छ क्या प्रायः जस्तो इभिनिङमा मैले नै हो बाँड्ने खासमा म त 9 बजी रातिसम्म ड्रप गरिरहेको हुन्छु मोबाइल जस्तो अब बाटोमा हिँड्दैछ भने बाटोमै दिने हो म चिन्छु किनभने अहिले अब 7 महिना भइसक्यो मैले बाँडेको सबै मान्छे मेरो खाना खाने मान्छेलाई चिन्छु अब तपाईँको लामो एक्सपिरियन्स छ होइन यो खाना रात गर्ने कुरामा अब कस्तो लाग्छ त्यहाँ जतिजना आउँछ होइन अब तपाईँले भनिहाल्नुभयो वृद्ध वृद्धाहरू छन् कोही असक्त हुन्छ तिनीहरूलाई छुट्याएर ब्लाइन्ड पनि छन् तिनीहरूलाई राखेर चाहिँ तिनीहरूलाई चाहिँ इन्क्लुड नगरिकन जति आउँछन् सबैजना त्यो आवश्यक भएरै आउँछन् कि कस्तो हुन्छ अब राम्रै मान्छेहरू पनि आउँछ आवश्यक भएरै हो जब गएको तर डेरामा त बसिरहेको छ यताउति जेनतेन गरेर डेरामा चाहिँ बसिरहेको तर खानालाई ग्यास नहुने त्यस्तो मान्छेहरू आउँछ हजुर अब त्यहाँनिर विशेष स्टुडेन्टहरू पनि आउँछ हजुर कतिपयहरूको चाहिँ कस्तो आरोप छ भने अब यो लकडाउनमा चाहिँ यसरी खाना वितरण गरेर चाहिँ कतिपयको बानीहरू बिग्रियो युवाहरू बिग्रिए होइन भन्ने खालको पनि आरोपहरू आइरहेछ नि होइन त्यो आरोप त आउँछ अब उनीहरूले खानै नपाउनु भनेको त राम्रो होइन नि त युवाहरू पनि अब घरमा ऊ हुनेलाई त दिएको छैन नि सडकमै सुत्नेहरूलाई चाहिँ मैले दिएको छु हजुर अब त्यो छानेर दिनुपर्छ होला त्यो चाहिँ अब व्यवस्थित तरिकाले छानेर जसले चाहिँ खान पाएको छैन त्यस्तोलाई चाहिँ छानेर दिने हो हजुर कस्तो लाग्छ तपाईँले यो खाना त वितरण गरिरहनु भएको छ अब यो खाना यसरी चाहिँ वर्षौँसम्म अब लगातार खाना वितरण गरिरहनु होइन यो दिने त तपाईँको मानसिक बिमारीहरू छन् हजुर अशक्त छन् वृद्धहरू छन् सबै वृद्ध हाउसमा त छैन नि त्यो सबैलाई थाहा भएकै कुरा सबै मानसिक बिमारीहरू अरू आश्रममै छ त मानव धर्ममै छ त छैन नि उहाँहरूले पनि सक्ने लाने हो तर सबै कस्तो पनि एउटा मान्छेको फ्रिडम पनि हुन्छ सडकमा सुतेर त्यहीँ उसलाई आनन्द हुन्छ भने
उनीहरुलाई त्यही त्यसरी बस्न मन ला उसको फ्रीडम लाई त हामीले बन्दी बनाउन मिल्दैन नि त हो के न रियाप मा राख्नु र जेल मा राख्नु एउटै कुरा त हो नि हो के न भन्नु त तर त्यस्तो मान्छेलाई पनि व्यवस्था गर्नलाई अरु देशले पनि यसरी नै खाना वितरण गर्ने हो नेपालमा मात्रै हो न वितरण गर्न नदिने अरु देशमा अमेरिका जस्तो देशमा पनि खाना वितरण गर्छ त्यो त्यो केरे खोलाको छेउमा बस्ने अशक्तहरु हैन म त सबै युरोपियन कन्ट्रीहरु सबै कन्ट्री गइसकेको छु जस्तो युरोपियन कन्ट्रीमा भयो क्यानाडामा भयो सबैमा होमलेसहरुलाई खाना दिन्छ अलिक समाजसेवीहरुले अनि सरकारले पनि त्यसको व्यवस्था गरेछ बर सरकारले व्यवस्था गर्नु पर्यो सोशल वर्करहरु खटाउनु पर्यो हैन पकाएर नगरपालिकाबाटै दिनु पर्यो हैन ती दिएर त दिनु त पर्यो नि त अनि नभए अथवा दिनेहरुसँग कोलाबरेसन गर्नु पर्यो ल मैले दिइराछु अरे ल म तपाईहरुलाई त्यो फन्डिङ दिन्छु भने पनि म त मजाले नगरपालिकाको नाममा खुवाइदिहाल्छु नि पकाएर हजुर अब कहिले सम्म यसरी खाना खाउनु हैन मैले चाहिँ हामी चाहिँ कस्तो भने हाम्रो काम चाहिँ ठ्याक्कै अपराधसँग जोडिएको हुनाले एकछाक खानाको लागि मान्छेले अपराध नगरुन् संगीन अपराध नगरुन् अथवा अपराधीले इनालाई युज नगरुन् भातको लागि हैन त्यो भनेर पनि मैले चाहिँ अपराध रिड्युस गर्नलाई अपराधलाई नियन्त्रण गर्नलाई पनि यो कार्य गरे हो र पहिला पनि मैले गरे थिए व्यवस्थित तरिकाले गरे थिए नदेखिएको हो म त्यति एडभर्टाइजमा आउँदिन त्यति अब कति अब 300 जना त मैले परिवारमा बच्चाहरु राखेर हेरेको छु त्यो त देखेको छैन नि यहाँ चिल्ड्रन होममा राखेको 200 जना मात्रै गन्छ हाम्रो तर मैले परिवारमै राखेर हेरेको उनीहरूलाई अस्ति हामीले प्याकेज बनाएर 5-5 हजारको प्याकेज बनाएर जम्मै हाम्रो अन्डर केयरमा भएको बन्दीका परिवारहरूलाई हामीले हेर्यौँ त्यो त देखेको छैन नि त कसैले हामी त्यति एडभर्टाइजै गर्दैनौँ होइन काम गर्ने हो अनकन्डिसनली काम गर्नुपर्छ भन्ने सोचाइ हो अब जस्तो मिडिया आएर पछि सोध्यो भने बताइदिने यो गरेछ भनेर होइन तपाईँको चाहिँ अब यो जस्तै योजना चाहिँ कहिलेसम्म यसरी खाना खुवाउनु होइन मैले खाना खुवाउने चाहिँ मैले के देखेँ भने अब पहिला आँट गरेको थिइनँ होइन पहिला हुन त अर्थक्विकमा पनि मैले खुवाएको 500 जनालाई दिनमा 500 जनालाई खुवाएको हो मैले यही त्यो गुहेश्वरी मन्दिरमा खुवाएको त्यहाँ त कसैले पनि रोकेन त्यतिखेर त रोकेको थिएन त्यतिखेर अब अहिलेको सिचुएसन बेग्लै होला तर अब अशक्तहरूलाई त दिनुपर्छ म भन्छु म कि त सरकारले नै कोअर्डिनेसन गर्नु पर्यो होइन त्यस्तै संस्थाहरूलाई अनि यो चाहिँ यो पकाएर दिने कुरा चाहिँ प्यासन हो क्या मान्छेले अब जसलाई चाहिँ इन्ट्रेस्ट छ मनबाटै इच्छा शक्ति छ इच्छा शक्ति जागेको छ उसले गर्न सक्ने हो यो पकाएर दिनु पनि त गाह्रो काम छ नि अब जस्तो हाम्रो साथीहरू जुन 100 ग्रुपकैले अब सडकमा दिँदाखेरि उहाँहरूले पनि त खुसीले त दिएको होइन होला नि केही गरौँ भनेरै त गरे होला नि उहाँहरू अभियन्ताले पनि अब यो फन्ड चाहिँ कसरी जुटाउनुहुन्छ यो त हाम्रो नेपालीहरूले नि नेपालीबाटै फन्ड रेज गरेको यो विदेशीले त छँदै छैन विदेशीले हाम्रो बच्चाहरूलाई दिने हो र एक दुईजना विदेशीले चाहिँ यो मेरो नाममा एक दिनको खुवाइदेऊ है भनेर चाहिँ दिएको छ तर हामीलाई दिने भनेको नेपालीले हो कसैको बुवा आमाको जस्तो कस्तो भने यो ट्रेन एकदम राम्रो भएको छ क्या अब बाबुआमा खसेको पास लेट बाबुआमाको नाममा पहिला पार्टीमा हुन्थ्यो होइन होटेलमा खुवाउँथ्यो भने अहिले चेन्ज छ यो ट्रेन त्यो त राम्रो हो नि होटेलमा खर्च गर्नुभन्दा होइन अनि अब सस्तोमा पनि भयो मैले भने नि 700 जनालाई 23 हजारले मजाले पुऱ्याउँछु लजिस्टिक सपोर्ट बाहेक जो इलेक्ट्रिसिटी भयो ट्याक्सी भाडा बाहेक अरू अरू चाहिँ मैले चाहिँ यो खाना सब्जीहरू सबै त्यतिमा 23 हजारमा पुऱ्याउँछु 700 जनालाई हजुर अब अरू जस्तै खाना खुवाउने त यहाँको योजना छँदैछ होइन अब जसरी त्यो युवाहरू आउँछ नि उनीहरूको लागि चाहिँ अब कि मैले त उनीहरूले रोजगारीको कुनै प्लानहरू छ तर रिलेसन बिल्डअप गर्नु पऱ्यो नि अब खाना के अरे अब खाएर मातेर हिँड्ने मान्छेलाई एकैचोटि यो गर भन्दा गर्छ र उनीहरूसँग त रिलेसन बिल्डअप गर्नु पऱ्यो नि उनीहरूलाई मैले के अरे गिटार ल्याइदिने भनेको छु उनीहरूलाई ट्रिटमेन्ट गरिरहेको छु उनीहरूलाई लुगाहरू दिइरहेको छु मैले टाइम टाइममा जो निड हो उसलाई दिइरहेको छु इभन ब्लाङ्केट दिइरहेको छु कसै कसैलाई जो निडी छ क्या सडकमा छ कसैलाई अब यही अस्ति मैले ऊ पनि दिएँ तिरपाल पनि दिएँ त्यो हेरेर दिने हो क्या हामीले अब जो निड हो त्यसलाई दिने हो अब त्यो युवाहरूलाई पनि तिम्रो राम्रो भएर सुध्रो भने मैले चाहिँ कुकिङ ट्रेनिङहरू दिन्छु त्यस्तो भनिरहेको छु उनीहरूलाई तर उनीहरूलाई रिलेसन बिल्ड हुनु पऱ्यो उनीहरूले ट्रस्ट गर्नु पऱ्यो क्या हामीलाई त्यसको लागि त टाइम लाग्छ नि अनि मेन स्रोत त खाना नै हो रिलेसन बिल्डअप गर्ने आमाको तातो खाना भन्छ आमा भन्छ श्रद्धाले आमा हाम्रो भगवान् हो भन्छ अब त्यति एप्रिसिएट गर्नु भनेको त बिग्रेर पुरा खाएर मातेर मान्छेलाई हान्दै हिँड्ने मान्छेहरू त्यति हुनु भनेको त राम्रो होइन र सुधारिएको छ नि त पहिला खाएर रल्लिएर हिँड्थ्यो त्यो केटाहरू हान्न गर्थ्यो त्यो ग्रुपमै भने अहिले उनीहरू ठक्कै भएछ आमा हामी यहाँ बस्छौँ त्यहाँ गर्दैनौँ यहीँ ल्याइदिनु भन्छ हामी मैले लगिन्छु अनि उनीहरूले गिटारहरू पनि मागिरहेको छ सबै म्युजिकमा चाहिँ फेरि इन्ट्रेस्टेड रहेछ क्या केटाहरू हजुर जस्तै होइन क्रिएटिभ कुराहरू लगाउने बिस्तारै रिलेसन बिल्डअप गरेर क्रिएटिभ कुराहरूमा उनीहरूलाई इन्गेज गराउने त्यस्तोहरू गर्नु पऱ्यो हजुर सरकारले चाहिँ यसरी यो खाना वितरणमा रोक लगाउनु पर्ने कारण चाहिँ के जस्तो लाग्छ त यहाँलाई
अब खै उहाँहरुको भनाई अनुसार चाहिँ बेइज्जत भयो भनेर भन्छ अब खानै नदिए मान्छे भोकै मर्यो भने चाहिँ बेइज्जत हुँदैन खाना दिएर त एउटा खानाको खाना खाने मान्छे सडकको मान्छे त मरेको त छैन नि हैन र अब उहाँहरुले बचाउनुलाई सिट नहोला बिमारी भयो भने सिट छैन यदि त्यो भन्नुहुन्छ भने उहाँहरुकोलाई कन्सर्नलाई पनि हामीले सहयोग गर्नुपर्छ अब उहाँहरुले पनि व्यवस्थित तरिकाले देऊ भनेर भन्नु पर्यो हामीले कहाँ करेक्सन गर्ने हामीले कहाँ सुधार गर्नुपर्ने हो हामीले पनि गर्नुपर्छ भनेपछि यो चाहिँ के नेपालको सरकारको बेइज्जत भयो भन्ने उद्देश्यले नै खाना बन्द गराइएको रहेछ त त्यही भन्ने अनि भीडभाड भयो भन्ने कुराहरू आएको छ हजुर अब यो जति पनि सडकमा रहेकाहरूलाई यसरी खाना खुवाइरहनु भएको छ तपाईँहरू जस्तो समाजसेवी अभियन्ताहरू र अब तपाईँहरूको तर्फबाट होइन यसलाई चाहिँ व्यवस्थित रूपले अगाडि बढाउनका लागि चाहिँ सरकारहरूसँग केही तपाईँहरूको चाहिँ केही कनेक्सन अथवा कुराहरू हुन्छ हुँदैन उहाँहरूको तर्फबाट केही चाहिँ तपाईँहरूमा आउँछ कि आउँदैन त्यस्तो कुराहरू केही यो होइन मलाई आज मात्रै फोन आएको मलाई फोनै आएको थिएन अब फोन नआएपछि किन जाने म आफै होइन जान्ने भएर के भनेर अघि मलाई फोन आएको थियो तपाईँ अब बस पार्कमा खाना नदिनुहोस् भन्यो अनि मैले त प्याकेजमा दिने हो टेक अवे हो लिने जाने हो अनि तपाईँहरूकोले त्यो जुन भिडभाड गर्यो भन्ने कुरामा त मिल्दैन अब व्यापारीले पनि अर्डर गर्यो भने ल्याइदिने हो मैले नि शुल्क दिन्छु व्यापारीले पैसा चार्ज गर्छ त्यति मात्रै फरक हुने भनेर मैले भने भनेपछि तपाईँ यो अनि मलाई लगातार फोन हुन्छ रोकिँदैन यो कार्य म त खाना त दिन्छु अब अरू त्यहाँ दिएन भने अर्को ठाउँ बोलाउँछु रत्त पार्कमा नदिने भयो भने अरू उनीहरू जुन बसन्तपुरतिर कुन एरियामा उनीहरू बस्छन् होइन शोभा भगवतीतिर त्यो ड्रप गर्नु त हो मलाई के छ र लाइन लगायो बाहिर बाहिर जुन एरियाबाट आउँछ त्यहीँ ड्रप गरिदिने हजुर अब यो यसरी तपाईँहरू जस्तो व्यक्तिगत तर्फबाट चाहिँ यसरी अभियन्ताहरूले समाजसेवीहरूले यसरी लङ टर्मसम्म चाहिँ यसरी समाजसेवा गरिरहनु भएको छ खानाहरू नि शुल्क वितरण गरिरहनु भएको छ होइन अब यसमा सरकारको कमी कमजोरी त पक्कै पनि छ होइन अब के अबको दिनमा सरकारले चाहिँ तपाईँहरू जस्तो समाजसेवीहरूलाई चाहिँ कस्तो खालको सपोर्ट गरोस् भन्ने लाग्छ यहाँ म त सरकार एक्लैले काहीँ पनि काम गर्न सक्दैन त्यो नेपालको मात्र होइन अरू देशमा पनि हो अरू देशमा पनि त्यो विकनेस सरकारको पार्टबाट छ तर अरू देशमा चाहिँ राम्रो काम गर्ने अर्गनाइजेसनहरूलाई चाहिँ कोलाबोरेसन गरेर काम गरिरहेछ अरू देशमा पैसा दिइरहेछ जस्तो इन्डियामा पनि त पैसा दिइरहेछन् जसको खानु छैन होइन होइन र दुई हजारको दरले दिइरहेछ इन्डियामा पनि तर अब यहाँ चाहिँ कति पहिचानविहीन मान्छेहरू छ उनीहरूलाई त दिँदैन त्यो चामल दिए पनि नागरिकता हुनेलाई मात्रै दिने होला होइन जसको जसले भोट दिन्छ त्यसलाई दिने होला अनि जसको भोट नै भोटिङ राइटै छैन उनीहरूलाई चाहिँ कसले दिने नि त उनीहरूको पहिचानै छैन उनीहरूलाई चाहिँ कसले दिने त अन्त के भन्न चाहनुहुन्छ सरकारले यसको पनि व्यवस्था गर्नु पऱ्यो सरकारले व्यवस्था नगर्छ भने सोसियल अभियन्ताहरूलाई काम गर्न दिनु पऱ्यो म चाहिँ त्यो भन्न चाहन्छु।